काठमाडौँमै कार्टुनमा प्याक गरेर फालिएको बालिका रामायणका कथा हुन् या महाभारतका कथा हुन् हुन त केही तलम्सी कुराहरू जोडिएका हुन्छन्। उदाहरणका लागि हामी सीतालाई लिन सक्छौँ। हामीले कथा पढ्छौँ, राजा जनकले खेत जोत्दा सीतालाई भेटेका थिए, पछि आफ्नै छोरी बनाएर हुर्काए। अनि एउटा माझी दम्पतिले खोलामा बगिरहेको बाकस हेर्दा छोरा भेटाए। कर्ण नामका ती छोरालाई उनीहरूले हुर्काए बढाए। त्यति बेला राजा जनकका आफ्ना सन्तान थिएन। पीडितहरूसँग सल्लाह गरेर खेत जोत्न गए अनि छोरी भेटाए। तर सीतालाई कसरी त्यहाँ पाइयो वा कसले उनलाई त्यहाँ छोडेको थियो भन्ने अहिलेसम्म पनि आश्चर्यचकित छ। तर हामीले पढेका कर्णको कथा चाहिँ अलिक फरक छ। उसलाई त कुमारी आमा कुन्तीले जन्माएकी थिइन्। त्यो समाज पनि आजकै जस्तै थियो। समाजको मोरल अब्लिगेसनका कारण कुन्तीले आफ्नो छोरालाई बाकसमा हालेकी थिइन् र नदीमा बगाएकी थिइन्। यी दुवै तेत्रा र दापर युगका कथा भए। तर हाम्रो समाजमा अझै पनि ती कथाका अवयव जब हामीले वास्तविकतामा नै देख्छौँ भोग्छौँ ती कथा पनि कथा थिएनन् भन्ने महसुस पक्कै हुँदो रहेछ। देशको राजधानी काठमाडौँमा नै एउटा यस्तो घटना भएको छ जसले हाम्रो मनलाई दुखी त बनाउँछ नै सँगसँगै ती पुराना कथाको झझल्को पनि हामीले महसुस गर्न सक्छौँ। घटना हो कपनको। दर्शकबिन नमस्कार। पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नबिर्सिनुहोला। पत्याउनुहोस् या नपत्याउनुहोस्, कपनको आकाशे धारामा रहेको एउटा खुल्ला चौरमा कागजको कार्टुनमा एउटा बालिका भेटिएकी छिन्। मानव कुनै लेखकले लेख्ने एउटा फिक्सनको पात्र जस्तो चार पाँच दिन मात्र अघि जन्मिएकी ती बालिका खुल्ला चौरमुनि बाकसभित्र हाँसिरहेकी थिइन्। उनको त्यो हाँसो त्यही चौरमा खेल्ने केही बालिकाहरूले सुने। जसले यो हाँसोलाई सुनेका थिए ती थिए चौर नजिकैको केयर चाइल्ड अर्फनेज नामकको बालगृहमा बस्ने बालिकाहरू। आफूले खेल्ने चौरमा नयाँ कागजको कार्टुन देखेका मानिसहरूले कार्टुन खोलेका थिए। त्यहाँ देखे एउटा हँसिलो अनुहार। अर्फान अथवा आफ्नै बुवाको अत्तोपत्तो नभएकी ती बालिकाले अर्को एउटा बालिका भेटेका थिए जसको अभिभावक को हुन् भन्ने कुनै आधार थिएन। अनि उनीहरूले आफ्नै अभिभावकलाई खबर गरे। पुष्पा अधिकार ती अभिभावक हुन् जसले पाँच वर्षदेखि अभिभावक नभएका बालबालिकालाई सेवा प्रदान गरिरहेकी छिन्। एघार वर्षका बालबालिकालाई संरक्षण दिइरहेकी पुष्पालाई यो कुराले नसुने कुरै भएन। उनी ती बालिका भेटिएको ठाउँमा पुगिन्। साँझको करिब छ बजेको थियो जब पुष्पाले पहिलोपटक ती बालिकालाई देखिन्। उनको मनमा चिसो पस्यो। दुईजना बच्चा कराउँदै आएका थिए, खासै बोल्न सकेका थिएनन्। मलाई चौरसम्म डोराएर लगे। अधिकारीले फरक धारसँगको सम्पर्क भनिन्। चौरमा गएर हेर्दा बल्ल थाहा भयो बाकसमा एउटा जीवित बच्चा पो छोडिएको रहेछ। उनीले ती शिशु चार पाँच दिनको जस्तो देखिन् र सकुशल भएको देखिन्। बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको थियो। कान्ति बाल अस्पतालमा चेकजाँच गराएर फर्किएपछि फरकदारसँग अधिकारीले भनिन्, हामीले उनलाई बालगृहमा राखेका छौँ तर उनका अभिभावक को हुन् भन्ने अहिलेसम्म हामीलाई थाहा छैन। मैले नानीको लागि चाहिँ के सोचेछु भने मैले चाहिँ हिजो कस्तो फिल गरेँ भने नि एकातिर छोडेर जाने आमालाई मैले निगेटिभ सोचेँ, एकातिर चाहिँ पोजिटिभ सोचेँ क्या। फेरि निगेटिभ किन सोचेँ भने यस्ता नानीलाई कसरी छोडेर जान सक्यो होला। म पनि एउटा आमा भइसकेको मान्छे, नौ महिना पेटमा गर्भमा बच्चा राख्दाखेरिको पीडा होइन, र त्यो किन छोड्यो होला। पोजिटिभ सोचाइ चाहिँ फेरि किन छोड्यो होला। उसले कोहीसँग अनैतिक सम्बन्ध राखेर बच्चा हुन गयो होला र ऊ बाध्यता बस यसरी चाहिँ छोड्यो होला। उसले छोडेर हिँड्ने बेलामा बच्चालाई चाहिँ फर्केर हेऱ्यो कि हेरेन होला। जब म रातभरि आज सुतिनँ, म खुसीले सुतिनँ, ऊ रातभरि सुतेन होला, ऊ दुःखले पीडाले सुतेन होला, त्यो पनि सोचेँ होइन। मैले रातभरि, हिजो मेरो फास्टिङ थियो, म रातभरि सुतेकै छैन। किन भन्दाखेरि यो बच्चा मेरो हस्बेन्ड पनि जनकपुर बस्नुहुन्छ, हिजो मात्रै उहाँ पनि आइपुग्नु भएको। किन भन्दाखेरि मैले जाने बेलामा यो बच्चाको जिउमा चाहिँ कमिलाहरू दुई चारवटा हिँडिरहेको थियो। थोत्रे कपडा पुरानो अनि एकदमै गनाएको थियो। शिशुको आमा बुवाको खोजीमा प्रहरी पनि लागिरहेको छ तर अहिलेसम्म यी बालिकाका आमा बुवाबारे पत्तो लागेको छैन। महानगरीय प्रहरी प्रभाग कपनका प्रहरी निरीक्षक शेखरजङ मल्लले भने अहिलेसम्म यसबारे कुनै तथ्य प्रमाण भेटिएको छैन। नेपाल प्रहरीको महिला तथा बालबालिका विभाग र खोज तलास केन्द्रसँग समन्वय पनि प्रहरीले गरिसकेको छ। अर्कोतिर शिशुलाई म लगेर हुर्काउँछु भनेर धेरैले फोन गरिसकेका छन् तर कसैलाई पनि दिन्न, म नै हुर्काउँछु पुष्पा अधिकारीले आफ्नो योजना सुनाइन्। कार्टुनमा शिशु भेटिएको घटनालाई लिएर सामाजिक सञ्जालमा समेत विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। अधिकांशले शिशुलाई बेबारिसे छोड्ने आमालाई कुरको संज्ञा दिएका छन्। कतिपयले भने बाध्यताले गर्दा यस्तो अवस्था आएको हुन सक्ने आशंका गरेका छन्। कसैको प्रश्न छ कि कस्तो बाध्यताले गर्दा एउटी आमाले बच्चालाई यसरी बेबारिसे छोडिन्। सबैले देख्ने ठाउँमा नवजात शिशुलाई फालेर कसैले नदेख्ने ठाउँमा लुक्नु ती आमाको बाध्यता के थियो होला।
ट्विटरमा मातृका पौडेलले लेखेकी छिन्। उनी आफ्नो मुटुको टुक्रा खोज्दै बहुतारिँदै पो होलिन् कि। कपन आकाशताराको यो तस्बिरले धेरै प्रश्न अनुत्तरित बनाएको छ। पौडेलको ट्विटमा कमेन्ट गर्दै विमला पोखरेलले लेख्छिन्, यसो गर्दा ती आमालाई कुनै कारबाही पो हुने हो कि। सार्वजनिक रूपमा कुनै कारबाही नगर्ने प्रतिबद्धता र बच्चा लिन आउने आह्वान गर्यो भने हुन्छ कि, नत्र कारबाही हुने डरले लुक्ने सम्भावना उत्तिकै हुन्छ। दर्शकबिन, उक्त घटना निकै निन्दनीय छ। दर्शकबिन, बच्चाको आमालाई छिटोभन्दा छिटो खोजेर बच्चालाई बुझाउनुपर्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नछुटाउनुहोला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते। जय नेपाल। मैले नानीको लागि चाहिँ के सोचेछु भने, मैले चाहिँ हिजो कस्तो फिल गरेँ भने नि, एकातिर छोडेर जाने आमालाई मैले निगेटिभ सोचेँ, एकातिर चाहिँ पोजिटिभ सोचेँ क्या। फेरि निगेटिभ किन सोचेँ भने, यस्ता नानीलाई कसरी छोडेर जान सक्यो होला। म पनि एउटा आमा भइसकेको मान्छे, 9 महिना पेटमा गर्भमा बच्चा राख्दाखेरिको पीडा होइन, र त्यो किन छोड्यो होला, पोजिटिभ सोचाइ चाहिँ फेरि किन छोड्यो होला। उसले कोहीसँग अनैतिक सम्बन्ध राखेर बच्चा हुन गयो होला र ऊ बाध्यता बस यसरी चाहिँ छोड्यो होला। उसले छोडेर हिँड्ने बेलामा बच्चालाई चाहिँ फर्केर हेरे कि हेरेन होला। जब म रातभरि आज सुतिनँ, म खुसीले सुतिनँ, ऊ रातभरि सुतेन होला, ऊ दुःखले पीडाले सुतेन होला, त्यो पनि सोचेँ होइन। मैले रातभरि, हिजो मेरो फास्टिङ थियो, म रातभरि सुतेकै छैन। किन भन्दाखेरि, यो बच्चा मेरो हस्बेन्ड पनि जनकपुर बस्नुहुन्छ, हिजो मात्रै उहाँ पनि आइपुग्नु भएको। किन भन्दाखेरि, मैले जाने बेलामा बच्चाको, यो बच्चाको जिउमा चाहिँ कमिलाहरू 2-4 हिँडिरहेको थियो। थोत्रे कपडा पुरानो अनि एकदमै गना।